ब्युरोइङ नेमाटोड अफ बनाना, बनानामा चाहिँ नेमाटोडले अट्याक गर्छ, जसलाई चाहिँ ब्युरोइङ नेमाटोड अफ बनाना पनि भन्ने गरिन्छ। त्यो नेमाटोडको नाम हो ऱ्याडोफोलस सिमिलिस। ऱ्याडोफोलस सिमिलिस भनेको चाहिँ एउटा महत्त्वपूर्ण किसिमको चाहिँ के हो, रुट प्याथोजेन हो, जसले के गर्छ त बनानामा अट्याक गर्छ। जस्तै ऱ्याडोफोलस सिमिलिस भनेको कस्तो खालको हुन्छ, यो चाहिँ इन्डो पारासाइटिक, कस्तो इन्डो पारासाइटिक माइग्रेटरी नेमाटोड हो, जसले यसको लाइफ साइकल चाहिँ 20-25 दिनमा चाहिँ के गर्छ त रुटमा कम्प्लिट गर्छ र होम टिस्युमा। यो ऱ्याडोफोलस सिमिलिसको जुभेनाइल र जुन एडल्ट फिमेल छन् यिनीहरू चाहिँ एक्टिभ मोबाइल फर्ममा हुन्छन्, एक्टिभ मोबाइल फर्ममा हुन्छन् र यिनीहरूले के गर्न सक्छन् त मे लिभ द रुट्स इन द एडभर्स कन्डिसन। एडभर्स कन्डिसन हुँदाखेरि यिनीहरूले के गर्छ त रुटलाई छोडेर पनि बाहिर निक्लिन सक्छ। माइग्रेटरी स्टेजमा चाहिँ सोइलमा यिनीहरूले चाहिँ सजिलै के गर्छ त नयाँ रुटमा चाहिँ यिनीहरूले एट्याक गर्न सक्छ। माइग्रेटरी स्टेज सोइल क्यान इजिली इन्भर्ट इन द न्यू रुट, नयाँ रुटमा हेर्न सक्छन्, एट्याक गरेर गर्न सक्छन् माइग्रेटरी फर्ममा, मोबाइल फर्ममा। एडभर्स कन्डिसन भएपछि यिनीहरू बाहिर निक्ले रुटबाट, त्यस पछाडि नयाँ रुटलाई के गर्छन् इजिली एट्याक गर्छन्। दिस स्पेसिस हेज अ प्रोनाउन्स सेक्सुअल डाइमर्फिजम। यो ब्युरोइङ नेमाटोडको के छ त सेक्सुअल डाइमर्फिजम छ, यानि कि जसमा के हुन्छ त एउटा एट्रोफाइड स्टाइलेट हुन्छ, मेलमा के हुन्छ एट्रोफाइड स्टाइलेट हुन्छ, जसलाई चाहिँ के भनिन्छ त नन पारासाइटिक भनिन्छ। के भनिन्छ? नन पारासाइटिक। त्यस्तै नेमाटोड पेनिट्रेसन चाहिँ केले गर्दा हुन्छ भनेर प्रिफरेन्स नियर द रुट एपेक्स। नेमाटोड को पेनिट्रेसन भनेको चाहिँ रुट एपेक्सको कारणले, रुट एपेक्समा चाहिँ नेमाटोडको पेनिट्रेसन हुन्छ। तर ऱ्याडोफोलस सिमिलिस नेमाटोडको पेनिट्रेसन भनेको चाहिँ कहाँ हो त एनी पोर्सन अफ द रुट लेन्थ, रुट लेन्थको जुनै पनि पोर्सनमा हुन सक्दछ भने नेक्रोसिस अफ रुट र कम टिस्यु चाहिँ केले गराउँछ भन्दा बाई अदर प्याथोजेन सचेज अफ फङ्गाई एन्ड ब्याक्टेरिया भनेको नेक्रोसिस, रुट र कम टिस्युको नेक्रोसिस, रुट र कम टिस्युको नेक्रोसिस चाहिँ केले गराउँछ त जस्तै फङ्गाई ब्याक्टेरियाहरूले गराउँदछ। अर्को छ अवोइड रिकन्टामिनेसन, नेमाटोडको रिकन्टामिनेसन हटाउनको लागि के हुन्छ प्लान्टेसन इन नेमाटोड फ्री सोइल भनेको छ, अथवा के गर्न सकियो भने नेमाटोड फ्री सोइलको प्रयोग गरियो भने पनि ब्युरिङ नेमाटोडबाट चाहिँ बनानालाई उ गर्न सकिन्छ। बनानाको प्लान्टेसन गर्नको लागि अर्को भनेको प्रोपागेट थ्रु द इन भिट्रो टेक्निक भनेको टिस्यु कल्चर, टिस्यु कल्चरबाट चाहिँ उत्पादित बनानाको बिउहरू चाहिँ हामीले पेर्नाहरू चाहिँ के गर्न लगाउन सक्दछौँ भने कन्ट्रोल अफ बनाना ब्युरिङ नेमाटोड वा कन्ट्रोल अन्तर्गत जस्तै केमिकल कन्ट्रोलमा के पर्दछन् त केमिकल कन्ट्रोलमा एक नम्बरमा छ हामीसँग नेमाटिसाइडमा चाहिँ नेमाटिसाइडको रूपमा चाहिँ अर्ग्यानोफस्फेट र कार्बामेट कम्पाउन्ड्सहरू चाहिँ प्रयोग गर्न सकिन्छ, ग्रानुलको फर्ममा सोइलमा प्रयोग गर्न सकिन्छ मेट्स। अनि अर्को छ इमल्सिफायर सब्सटान्सलाई चाहिँ लिक्विड स्प्रेको फर्ममा पनि प्रयोग गर्न सकिन्छ। यो दुईवटा केमिकलको प्रयोगबाट पनि हामीले के गर्न सक्छ त ब्युरोइङ नेमाटोडबाट बनालाई चाहिँ के गर्न सक्छ त बचाउन सक्छौँ। धन्यवाद साथ।